सर्वप्रथम त दार्जिलिङ प्रेस क्रिटलाई धेरै धेरै धन्यवाद आज यो जुन प्रेस कन्फरेन्समा तपाईँहरू यहाँ आइदिनुभयो र आजको यो प्रेस कन्फरेन्स चाहिँ किन गरेको अनि कसले गरेको हामी किनभने हामी इन्ट्रोडक्सन दिन्छौँ र दुई पार्टमा म एकदमै सर्ट दिन चाहन्छु र फर्स्ट अफ अल चाहिँ यो हामी एउटा सोसियल ग्रुप हो हामी जुन चाहिँ ड्रेस लगाएको छौँ है त्यसको नाम हो प्रोजेक्ट लाइफ र यो चाहिँ कस्तो भन्दाखेरि पेन्डेमिकको टाइममा 2020 जब पेन्डेमिक भएको थियो त्यति बेला यो फर्म भएको र म तपाईँलाई भन्छु कि अहिले जति पनि एनजिओजहरू छ इन्डियामा प्रायः जस्तो इन्डियामा डेभलपिङ कन्ट्रिजमा त्यो एनजिओजको मोडल चाहिँ कस्तो छ भन्दाखेरि 50 years अगोको त्यो मदर टेरिजा स्टाइलको एनजिओजहरू छ सबै प्रायः गरिबीलाई पोभर्टीलाई एड्रेस गर्ने छ तर अहिले के भएको छ भन्दाखेरि 50 years पछि आजको दिनमा सिनारियो चेन्ज भएको छ कस्तो चेन्ज भएको छ भन्दाखेरि पहिला खानु नपाएर मर्थ्यो टिबी लाग्थ्यो अहिले खाना ज्यादा खाएर मान्छेहरू मर्दैछ र यो हामीले प्रथमचोटि यो पहल हो कि नयाँ खालको एउटा एनजिओ जसले चाहिँ यो इस्युजहरू जो मोडर्न इस्युजहरूलाई एड्रेस गर्ने र यसको नाम हो प्रोजेक्ट लाइफ र हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हामीले हाम्रो मेम्बर्सहरूलाई हामीले फोन गरेर बिहान एउटा ग्रुप बनाउँछौँ रनिङ ग्रुप हाइकिङ ग्रुप त्यसो गरेर एउटा जस्तो अब यसमा कस्तो हुन्छ भने कतिजना एकदमै सिरियस रनर्सहरू हुन्छ है यसलाई फ्रेङ्कली भन्नुपर्दाखेरि कतिजना सिक्स प्याक बनाउँछु भनेर आउँछ त्यस्तोलाई पनि हामी सपोर्ट गर्छौँ अनि कतिजना भन्छ होइन भाइ म त सिक्स प्याक बनाउनु छैन म त राति सिक्स प्याक खाएको छु भन्छ उहाँहरूलाई पनि सिक्स प्याक उडाउनुको लागि हामी बिहान बिहान कुदाउँछौँ वक गराउँछौँ र यो एकदमै सिम्पल फिलोसफीमा बनिएको यो प्रोजेक्ट लाइफ हो अनि अब प्रोजेक्ट लाइफ के हो भनेर त भइगयो र हामीले यो प्रेस कन्फरेन्स चाहिँ किन गरेको भन्दाखेरि चाहिँ भोलि चाहिँ हामीले 1 January दिन चाहिँ हामीले एउटा इभेन्ट सबैलाई हामी अपिल गर्दैछौँ ग्लोबल एउटा गर्नु खोज्दैछौँ प्रायः जस्तो हामीलाई यो झन् दार्जिलिङमा इन्डियामा त झन् एकदमै इम्पोर्टेन्ट हुन्छ त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ 1 तारिकको दिन चाहिँ अघि भनिहालेँ अब 50 वर्ष अगाडि मेरो अब म सानो हुँदा भनौँ न हाम्रो आप्पा आमाहरूले कुनै दिन आँप लिएर आउँदा केही खानेकुरा लिएर आउँदा एकदम सेलिब्रेसन हुन्थ्यो नि त खानेकुरालाई सेलिब्रेट गर्ने कन्सेप्ट चाहिँ किन आएछ भन्दाखेरि हामी पहिला गरिब थियो रहेछ नि त तर अहिले मान्छेहरू मिडल क्लास लो अप्पर मिडल क्लासहरू एकदमै बढ्दै जाँदैछ त्यस्तो हुँदाखेरि चाहिँ अहिले चाहिँ 1 January पनि खाने अरू बेला पनि त खाइरहेको छ केएफसी मगाइरहेको छ 1 January एटलिस्ट फ्यामिलीसँग बाहिर निस्केर बिहान उठेर तपाईँ कुद्नु नसके पनि एउटा वक गर्नुहोस् यस्तो कल्चर हामी बनाऊँ भनेर चाहिँ यो हामीले मेन उद्देश्य हामीले यो गरेको प्रेस कन्फरेन्स सर्वप्रथम दार्जिलिङ हिल रनर्स अनि यहाँनिर हाम्रो ब्लुमफिल्ड डाली हिल रनर्स क्लबको पनि हुनुहुन्छ प्रेसिडेन्ट सन्तोष तामाङ हुनुहुन्छ अनि हाम्रो सेक्रेटरी पनि हुनुहुन्छ अजय थापाज्यू हुनुहुन्छ यहाँ हाम्रो दार्जिलिङ हिल रनर्सबाट हाम्रो बसन्त बिके हुनुहुन्छ र यहाँ मात्रै नभएर गान्तोकमा पनि गान्तोक हिल रनर्सले पनि भोलि कुद्दैछ उनीहरूको एकदम व्हाट्सएप ग्रुपमा पुरा भएको छ अनि सिलगढीमा कतिवटा स्कुलहरू सेक्रेट हार्ट स्कुल्सहरूले नानीहरूलाई हिँडाउने भएको छ एटलिस्ट 1 किलोमिटर बिहान अनि कालिम्पोङमा पनि हाम्रो यसरी गर्दैछ र हामीले फरेनतिर पनि रिक्वेस्ट गरेको छौँ धेरै धेरै जग्गामा भनेको छौँ यो एउटा योपालि पहल मात्रै हो अनि दार्जिलिङमा प्रेस कन्फरेन्स गर्नुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि म पनि दार्जिलिङको हो अनि दार्जिलिङ चाहिँ एउटा उहिले चाहिँ 20 वर्ष अगाडि एउटा कल्चरल क्यापिटल थियो अनि जुनै कुरा पनि हामीले अहिले त्यो कल्चरल क्यापिटल हुनु बनाउनुको लागि यहाँ नयाँ सोच र नयाँ पहलहरूको थुप्रै कुराहरूको चाहिँ स्टार्ट यहाँबाट हुनुपर्छ भनेर मैले डिसाइड गरेँ किनभने म त बेस्ट सिक्किममा छु दार्जिलिङको भए पनि तर सिक्किममा प्रेस कन्फरेन्स नगरेर चाहिँ दार्जिलिङमा गर्नुको मेन उद्देश्य चाहिँ यसलाई फेरि यो जस्तो खालको कल्चरल एउटा नयाँ खालको कुराहरू चाहिँ यहीँबाट सुरु होस् यो आन्दोलन होस् यो कल्चरल रेभोल्युसन होस् कति पोलिटिकल रेभोल्युसन मात्रै हुन्छ अनि म यहाँबाट यो पनि भन्न चाहन्छु कि तपाईँ इतिहास पल्टाएर हेर्नुहोस् संसार पल्टाउने संसारलाई राम्रो बाटोमा लाने पोलिटिकल रेभोल्युसनले कहिले पनि भएको छैन इभन सती वाज एबोलिस्ड नट बिकज अफ पोलिटिकल रेभोल्युसन तर त्यहाँनिर कल्चरल एउटा इन्टरभेन्सन भएर राजा राम मोहन रायहरू उहाँहरूले गर्दा सती पनि एबोलिस्ड भएको र यति भन्दै र हाम्रो प्रोजेक्ट लाइफले चाहिँ खास चाहिँ दार्जिलिङमा चाहिँ प्रोग्राम चाहिँ बुझिहाल्यो हजुर खास कस्तो चाहनुहुन्छ तपाईँले हामी चाहिँ कस्तो भन्दाखेरि चाहिँ मैले अघि भनिले एनजिओजहरू दुई प्रकारको हुन्छ होइन एउटा चाहिँ हो कस्तो भन्दाखेरि अब कोहीलाई निडी छ के छ उहाँलाई सहायता पुऱ्याउने रासिन पुऱ्याउने उहाँको के अरे एजुकेसनहरू गर्ने र हाम्रो चाहिँ कस्तो भन्दाखेरि सोसियल सपोर्ट सिस्टम यो कन्सेप्ट भर्खर भर्खर आएको छ नि इन्डियामा डेभलप कन्ट्रिजहरूमा आइसक्यो किनभने उहाँ त्यहाँनिर त सबैजनाको अलिअलि पैसा हुन्छ गभर्मेन्टले पनि सपोर्ट गर्छ त्यो चाहिँ कस्तो भन्दाखेरि अहिले तपाईँकोमा पैसा छ खाना रुपियाँ खानापिना प्रशस्त छ तर के को कमी छ भन्दाखेरि कोही मान्छे एक्लै भइरहेको हुन्छ उसलाई सुसाइडल थट आइरहेको हुन्छ कोही मान्छे मोटे हुन्छ उसलाई
उसलाई कुद्ने साथी हुँदैन, किनभने साथीको एउटा एउटा अर्गनाइजेसन एउटा अर्गनाइज रूपमा गरेको काम र एक्लो गरेको काममा धेरै धेरै मोटिभेसनको प्रब्लम हुन्छ एक्लै गरेको काम. सो दार्जिलिङमा चाहिँ हामी के चाहन्छौँ भने यो खालको एउटा ग्रुप गरेर हुन्छ नि एउटा मर्निङमा चाहिँ हजुर हेल्दी दार्जिलिङ हामीले कस्तो गर्दैछौँ भने यसलाई डिसेन्ट्रलाइज गरेको हामीले नै सबै अर्गनाइज गरेको छैन. हामीले डिफ्रेन्ट सङ्घ संस्थाहरूलाई जस्तै दार्जिलिङ हिल रनर्सलाई रिक्वेस्ट गरेको थिएँ मैले, मैले विक्रम फाउन्डेसनलाई पनि गरेको थिएँ, हाम्रो यहाँनिर ब्लुमफिल्ड डाली हिल रनर्सको एसोसिएसनको उहाँहरूलाई पनि रिक्वेस्ट गर्दैछु भोलि गर्नु भनेर थुप्रै थुप्रै अरू जग्गा पनि गरेको छ. अनि र अब भोलिको कार्यक्रम के हुन्छ भनेर अब एटलिस्ट हाम्रो दार्जिलिङको पनि प्रोजेक्ट लाइफको एउटा ब्रान्च छ र त्यस उहाँको सेक्रेटरी हुन्छ ए उहाँको इन्चार्ज हुनुहुन्छ मेन जो दार्जिलिङ चलाउने उहाँ विक्रम थापा हुनुहुन्छ, उहाँले भोलिको प्रोग्रामबारे अलिकति के छ भनेर जानकारी दिए. म विक्रम थापा प्रोजेक्ट लाइफ दार्जिलिङबाट. भोलि जुन चाहिँ यो ग्लोबल न्यु इयर मर्निङ रन 2022 फर्स्ट जनवरीमा हामीले अपिल गर्दैछौँ त्यसबाट प्रोजेक्ट लाइफ दार्जिलिङ बाट मात्रै के प्रोग्राम गर्दैछौँ भने त्यसको बारेमा अलिकति तपाईँहरूलाई विस्तृत जानकारी दिन्छु. भोलि चाहिँ हामीले जुन चाहिँ यो रन छ त्यो चाहिँ घुम टु मिरिक फुल म्याराथन अफ 42.2 किलोमिटर्स यसलाई चाहिँ हामीले नाम दिएको छौँ सेलिब्रेसन अफ लाइफ. यो रनको नाम चाहिँ हामी सेलिब्रेसन अफ लाइफ दिएको छौँ. यो चाहिँ हामीले के गर्दैछौँ भने वी आर डुइङ दिस इन कोलाबोरेसन विथ मिरिक रोड रनर्स. मिरिक रोड रनर्सकोसँग हामीले कोलाबोरेसन गर्दै एउटा फ्रेन्डसिप रन गरेर गर्दैछौँ. अन्त यसको रुट चाहिँ तपाईँहरूको हुन्छ घुम सुकिया पोखरी पशुपति फाटक मिरिक. यो गएर मिरिकमा गएर एन्ड हुन्छ र यो मिरिक चाहिँ कहाँनिर एन्ड हुन्छ भने यो चाहिँ मिरिक झिलमा एन्ड हुन्छ र यसको मिरिकमा चाहिँ अब अलिकति बजार भएको कारणले यसलाई हामीले बाइपास रोड भएर भाया आले ग्राउन्ड लगेर चाहिँ मिरिक झिलमा चाहिँ हामी यसलाई खत्तम गर्नेछौँ मतलब त्यहाँ एन्ड गर्नेछौँ. अन्त यहाँ प्रोजेक्ट लाइफ दार्जिलिङबाट मात्रै पनि हाम्रो वी हेभ 25 मेम्बर्स चाहिँ हामी यहाँबाट कुद्छ घुमबाट. अन्तखेरि द रन विल स्टार्ट फ्रम घुम रेलवे स्टेसन एट 7 AM साथी बिहान सात बजी चाहिँ एकदमै साफ हामी रन गर्नेछौँ. र यहाँ किन हाम्रो मिरिक जुन चाहिँ रोड रनर्सहरू हुन्छ उहाँहरूले पनि हामीसँग कोलाबोरेसन गर्नुभएको कारणले गर्दा चाहिँ उहाँहरूको पनि एक दुईजना रनर्सहरू चाहिँ घुमबाटै नै हामीसँग आएर चाहिँ घुमबाट नै स्टार्ट गर्नुहुन्छ. अन्त अरू चाहिँ कतिजना चाहिँ सुकियामा सुकिया पोखरीमा र अरू कतिजना चाहिँ पशुपति फाटकबाट चाहिँ हामीसँग एकम्पनी गर्दै गर्नुहुन्छ. इन टोटल उनीहरूको चाहिँ मतलब उहाँहरूको चाहिँ मिरिक रोड रनर्सहरूको चाहिँ 25 मेम्बर्सहरू चाहिँ हामीसँग एकम्पनी गरेर हामीसँग यो रनमा हामीलाई सहभागिता जमाउनु हुँदैछ. र मिरिक रोड रनर्सहरू चाहिँ हामीलाई प्याकेट लन्च हाइड्रेसन पोइन्ट र यो तपाईँको हस्पिटालिटी अरेन्जमेन्टहरूमा हेल्प गर्नुभएको छ. यो यसको रेजिस्ट्रेसन चाहिँ के छ ओपन टु अल एनी वान क्यान जोइन. पार्टिसिपेन्टहरूलाई के दिनुहुँदैछ मतलब त्यस्तो के छ राख्नुभएको छ पार्टिसिपेन्ट्सहरूलाई हामीले ई सर्टिफिकेट हामीले दिने कोसिस गर्दैछौँ. कति कति कुद्छ है 42 सबैले कुद्नु सक्दैन होला अन्त आफ्नो स्ट्राभा अन गरेर टेक्निकली हामीले त्यो कति डिस्टेन्स कुद्यौँ उहाँहरूलाई हामी देख्न सक्छौँ होइन. अनि त्यो अनुसारको चाहिँ हामी ई सर्टिफिकेट र फर्स्ट 42 कुद्नेहरूलाई चाहिँ हामीले फिनिसिङ मेडलको पनि एउटा मोटिभेट होस् भनेर हामीले त्यो सबैलाई त होइन फर्स्ट एज त हाम्रोमा एज हो भने त तपाईँको 15 इयर्सको पनि नानी पनि कुद्दैछ, 60 इयर्सको एकजना बाजे पनि कुद्दैछ, 55 इयर्सको एकजना दिदी पनि कुद्नु आन्टी पनि कुद्नु हुँदैछ हो. अन्त मिक्स छ हाम्रो फिमेल्सहरू ज्यादा छ हाम्रो 15 to 60 इभेन्ट नभएर चाहिँ यो अघि भने एउटा कल्चरल एउटा उयो फेस्टिभल जस्तो बनाउनु सो आफै भलन्टियरली आएर सर्टिफिकेटको लागि होइन तर एउटा नयाँ पहलको लागि भन्नु. नमस्कार म झिल रनर्सबाट है. अब मेन चाहिँ हाम्रो प्रेसिडेन्ट चाहिँ अहिले तपाईँको गान्तोकमा है कुन्दै हुँदैछ र हाम्रो सेक्रेटरी चाहिँ अहिले सिलगढीमा हुनुहुन्छ त्यस्तै कारणले गर्दा रिप्रेजेन्टेटिभ भएर म यहाँ आएको होइन. अब यसमा चाहिँ अब यो प्रोजेक्ट लाइफ एकदमै मन पऱ्यो तर हामीले अलिक ढिलो इन्फर्मेसन पायौँ तर पनि जति पनि हाम्रो यो डिएचआरमा हामी जति वाट्सएप ग्रुप छ यसमा त हाम्रो इन्फर्मेसन एकदम हाम्रो जाइहाल्छ है. यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति ढिलो चाहिँ हामीले टाइम पायो तर पनि अब यो प्रोजेक्ट लाइफमा चाहिँ जति सक्दो चाहिँ भोलि चाहिँ के छ भने हाम्रो मेरो भनाइमा चाहिँ जतिजना पिकनिक सिकनिक जाने त अब लाइफभरि भइ नै रहन्छ तर अब यो प्रोजेक्ट लाइफमा हामीले सपोर्ट गरेर हामीले 42 नकुदेर हाफसम्म कुदिदियो भने हामी त एकदम खुसी छौँ.
हाम्रो डिएचआरबाट चाहिँ है हाम्रो जति पनि हामी कनेक्टेड छौँ डिएचआरबाट होइन त्यसबाट त अब म जति सक्दो फुल सपोर्ट उहाँहरूलाई होइन अब डिएचआरबाट चाहिँ के अरे प्रोजेक्ट लाइफमा अब सपोर्टको लागि चाहिँ कति जस्तो कुद्छ कति जस्तो मान्छे पार्टिसिपेन्ट छ अब यसबाट चाहिँ तपाईँलाई म अहिले चाहिँ रिसेन्टली भन्न सक्दिनँ है तर अब यसमा चाहिँ हाम्रो वाट्सएपमा गरेर अब प्रेसिडेन्टसँग कुरा गरेर अब यसमा चाहिँ हामीले कति गर्नु सक्छौँ उहाँहरूलाई चाहिँ अब त्यो बेलुका त्यसपछि बेलुकासम्म चाहिँ हामी इन्फर्म दिन सक्छौँ जति सक्दो चाहिँ हामी पनि कोसिसै गरौँ भन्ने कुद्ने है तर अब के भन्दा भने अब भोलि न्यू इयर भयो अन्त अब इभेन्ट सबैले अब आफ्नो आफ्नो इन्गेज गरेकै हुन्छ है कतिजना के गर्ने के हुन्छ तर अब यसमा चाहिँ जति सक्दो चाहिँ हामीले चाहिँ यसमा तान्ने कोसिसै गरौँ जति यो प्रोजेक्ट लाइफले गरेको एकदम हामी चाहिँ यसमा फुल सपोर्ट गर्ने तयारी नै छौँ।